You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1570 जनामा कोरोना संक्रमण पुष्टि। स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने निर्णय। एमसीसीलाई लेखेको पत्र कूटनीतिक मर्यादा विपरीत रहेको। अब समाचार विस्तारमा। नेपालमा थप 1570 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 7874 पीसीआर परीक्षणका क्रममा 1022 जना र 3491 एन्टिजेन परीक्षणका क्रममा 548 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11827 पुगेको छ। त्यस्तै थप 6146 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,15,489 संक्रमित निको भएका छन्। हाल नेपालमा 40,111 सक्रिय संक्रमित आइसोलेसन र 138 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। सरकारले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते एकै चरणमा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको सोमबारको बैठकले स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कार्कीले आउँदो वैशाख 30 गते स्थानीय तहको चुनाव गर्नका लागि कानून संशोधन गर्नु नपर्ने बताउनुभयो। मन्त्री कार्कीले निर्वाचन आयोगले नै जेठ 4 या वैशाख 30 गते चुनाव गर्दा कानून संशोधन गर्नु नपर्ने जानकारी गराएको बताउनुभयो। यसअघि आयोगले जेठ 4 गते स्थानीय चुनावका लागि प्रस्ताव गरेको, तर सरकारले वैशाख 30 गते देशभर एकै चरणमा चुनाव गर्ने निर्णय गरेको उहाँको भनाइ छ। आज बसेको मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा, दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु र अरू आज बसेको मन्त्री परिषदका महत्त्वपूर्ण जो निर्णयहरू छन् ती निर्णयहरू नियमित रूपले सञ्चार मन्त्रालयमा भोलि म यहाँहरू मार्फत सबैमा सुसूचित गर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। 30 गते एकै चरणमा निर्वाचन जेठ 4 गतेलाई निर्वाचन आयोगले प्रस्ताव पेश गरेको थियो सरकारको समक्ष। सरकारले अहिले वैशाख 30 गते निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ र निर्वाचन आयोगले वैशाख 30 गते या जेठ 4 गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको छ। यसअघि आयोगले सरकारलाई जेठ 4 गते एकै चरणमा निर्वाचन गर्न सुझाएको थियो। सांसदहरूले प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीलाई लेखेको पत्र कूटनीतिक मर्यादा विपरीत रहेको बताएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उनीहरूले यस विषयमा छानबिन गर्नुपर्ने माग समेत गरेका छन्। बैठकमा सांसद भीम रावलले प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डले कूटनीतिक मर्यादा र राष्ट्रहित लत्याएर एमसीसीलाई पत्र लेखेको भन्दै संसदीय समितिले छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्नेमा माग गर्नुभयो। उहाँले देउवा र प्रचण्डको पत्रले नेपालको कूटनीतिक कमजोर बनाएको पनि बताउनुभयो। त्यस्तै कांग्रेसका दिव्यमणि राजभण्डारीले यस बारेमा बुझ्नका लागि प्रधानमन्त्री देउवा र परराष्ट्र मन्त्री नारायण खड्कालाई बोलाउनु पर्ने धारणा राख्नुभयो। यो एमसीसी भन्ने अमेरिकी संस्था छ, यो कूटनीतिको यो नियुक्तिसँग सम्बन्धित छ। किनभने कसरी कूटनीतिलाई कमजोर बनाइदिएछ र कूटनीतिक क्षेत्रलाई कसरी फितलो बनाएर देशको स्वाभिमानमा धक्का दिँदैछ भन्ने कुराको यो ज्वलन्त नमुना हो। यो प्रधानमन्त्री शेरबहादुर देउवाजी र त्यसपछि कृष्णकुमार दाहाल प्रचण्डजीले संयुक्त रूपमा लेखेको पत्र हो। यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सरोकारको विषय बन्नुपर्छ। यस्तो विषय
यसरी एउटा कुनै देशको संस्थालाई देशको प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो पत्र लेखेर यहाँ बुँदागत रूपमा हामी तिम्रो यो सम्झौतालाई अनुमोदन गर्नेछौँ, हामीलाई समय दिनु पर्यो, हुँदा हामी युज गभर्नमेन्ट अफ नेपाल रिसोर्सेस टु कम्युनिकेट पब्लिकली विथ द नेपाली पिपुल भनेर यो एमसिसी सम्झौताको सम्बन्धमा नेपाली जनतालाई जानकारी गराउनको लागि सरकारको स्रोत हामी उपयोग गर्नेछौँ भन्ने कुरा समेत विदेशलाई लेख्ने भनेपछि हाम्रो कूटनीति कता हो? अनि यस्तो स्थितिमा कूटनीतिक क्षेत्रमा यो राजनीतिक र त्यसको लामो ज्ञान भएका व्यक्तिहरूलाई नियुक्ति गर्ने कुरा र कूटनीतिमा यस्ता राष्ट्रको सहयोगमा झुक्ने अत्यन्त अमर्यादित कुराहरू सम्बन्धित हुन्छ। यस्ता कुराहरू यो एकदमै आपत्तिजनक छ र अन्तर्राष्ट्रिय सम्बन्ध समितिको जानकारीमा हुनुहुन्छ यस्तो कुरा। अरू देशमा यस्तो भयो भने छानबिन गरेर दण्डित हुनुपर्छ यस्ता प्रधानमन्त्री र नेताहरू। यो संसदको एउटा महत्त्वपूर्ण समिति भएको हुनाले म यहीँबाट हाम्रो माननीय सभापति महोदय मार्फत यो प्रेषित होस्, यसमा छानबिन गरेर कारबाही हुनुपर्छ। तब मात्र हामी अघि हामीले राखेको जस्तो कूटनीतिक क्षेत्रमा राम्रो नियुक्ति तब मात्रै सम्भव छ। देशको टुप्पोमा बस्ने मान्छेले यस्ता गतिविधि गर्छन् भने अनि के त्यस्तो व्यक्तिहरूले नियुक्त गर्ने कूटनीति के कस्तो हो? आफ्ना देशका जनताका कुरा नसुन्ने अर्कालाई यस्तो पत्र लेख्छ, त्यो त अलिकति यस्तो पत्रमा हस्ताक्षर गर्दाखेरि हात पनि काम्नु पर्ने हो। चाहिँ एकरो कोही व्यक्तिहरूले चाहिँ गर्दै भन्ने जाने, कसैले एउटा चिठी लेख्दै गर्ने, अर्को व्यक्तिले खालि विरोध गर्दै जाने भन्दा पनि समग्र रूपमा राष्ट्रिय हितमा हेरेर चाहिँ सबै पक्षबाट छलफल गर्ने र यसको बारेमा अनुमोदन गर्ने नगर्ने भन्ने चिज चाहिँ थलो चाहिँ संसद, किनभने रेक्टिफिकेसन बाई द पार्लियामेन्ट भन्ने चाहिँ यो एग्रिमेन्टमा भयो। यस्ता अरू फाइनेन्सियल डिलिङको एग्रिमेन्टहरू तपाईँका बाइल्याटरली हाम्रो जापानसँग ग्रान्टहरू आउँछ, तपाईँको जर्मनीबाट ग्रान्ट आउँथ्यो, युरोपियन युनियनबाट आउँथ्यो, चाइनाबाट आउँथ्यो, भारतबाट आउँछ, सबै आउँदाखेरिको चाहिँ कुनै पनि पार्लियामेन्टबाट चाहिँ रेक्टिफाइड गरेर राख्नुपर्ने जरुरी थिएन। तर दफा संविधानको दफा 129ले पनि रेक्टिफाई गर्नुपर्छ। तर यो डकुमेन्टमा चाहिँ पार्लियामेन्टबाट रेक्टिफाई गर्नुपर्ने भएको कुराले गर्दाखेरि दिस इस्यु बी फ्लोटेड इन द पार्लियामेन्ट, तर हामी त्यहाँ छलफल गर्नु सक्नु समितिमा यसलाई पेन्डिङमा राख्नु। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद सुदन किरातीले एमसिसीका विषयमा जनमत संग्रह गर्नुपर्ने बताउनुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डले पत्र लेख्नु गल्ती भएको उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्व र बहालवाला प्रधानमन्त्री लेखिएको चिठीको सन्दर्भमा गम्भीर प्रश्न अहिले देशमा उठेको छ। त्यो लेखाइले समग्र देशलाई कति फाइदा भयो भन्ने कुरामा भविष्यमा छलफल होला, समीक्षा होला। तर कूटनैतिक क्षेत्रको मामिलामा पसेर हेर्दाखेरि त्यो शोभनीय चाहिँ भएन। उताबाट एउटा सहसचिवले डिल गर्छ, यहाँ प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले हामी त्यसको जवाब दिने या के गर्ने हामी गर्छौँ, त्यो त मिल्दैन मिल्दैन। त्यति मात्रै होइन, बहालवाला प्रधानमन्त्रीहरूले एउटा खुफिया एजेन्सीको प्रमुखलाई घन्टौँ घन्टा वार्ता गर्छौँ, यो कस्तो लाजमर्दो कुरा। त हामी देश हो कि होइन त? मलाई त त्यस्तो लाग्न थाल्यो, यो देश हो कि होइन? यत्रो ठुलो देशमा अहिले समस्या छ, म यौँ भन्ने मान्छेहरू बोलिराखेका छैनन्, किन होला? जसको साउन्डिङ भोइस हुन्छ, हाम्रो त हुँदैन कि? त्यसो भए भ्यू पर्सनहरू जम्मै किनमेच भइसकेको हो त हाम्रो देशमा। एक दुईजना अगुवाहरू बोल्नुहुन्छ, अरू त बोलेको छैन। उनीहरूको आवाज त माटोमा छ त, अहिले गर्छौँ भनेर हिँडिराखेका छन् त, हामी युवा हौँ भनेर अझ गरिदिएका छन् त। अनि मलाई चाहिँ लागिरहन्छ कि यो म्याक्सिम गोर्कीले भन्नुभएको रहेछ, तन्नेरी शरीरमाथि जोडिएका बुढाटाउकोहरू। यही मलाई स्मरण भइरहन्छ। हामी तन्नेरी भएर के गर्ने? हाम्रो मस्तिष्क जब बुढा हुन्छ, बुढा भएर के हो त, उसले नयाँ कुरा उठाउँछ भने अलिकति विचारमाथि नै हामीले डिफाइन गर्नुपर्ने, छलफल बहस गर्नुपर्ने बेला पनि आएको छ जस्तो मलाई लाग्छ। अब अघि उहाँले भन्नुभयो बेलायतको प्रधानमन्त्रीले त्यो के भन्दा मान्छे बढी जम्मा हुँदाखेरि एउटा पार्टी भोजमा आत्मालोचना गर्नु पर्यो।
तर हाम्रो देशको पूर्व प्रधानमन्त्रीलाई पूर्ण लागेको पुष्टि हुन्छ सार्वजनिक समारोहमा गएर आफै लागु हुन्छ। हामी कहाँ छौँ त? लाज शरम हामीलाई केही पनि छैन। हामीले के संस्कृति प्रदान गर्दैछौँ हाम्रो समाजलाई? संस्कृतिले विचार निर्माणमा सहयोग गर्दो रहेछ अनि विचारले संस्कृति दिँदो रहेछ, त्यो त व्यवहार हो। कति ठुलो यसको अन्तर सम्बन्ध हुँदो रहेछ भन्ने कुरा लाग्छ। यसबारेमा यति नै। अब अलिकति हामीले स्वतन्त्र भएर नै सबैले सोचौँ। आफूलाई कम्फर्ट हुने विषय मात्रै लिएर एजेन्डा बनाएर नगर्नु। देशमा उठेका जल्दा बल्दा एजेन्डा हाम्रो समितिसँग सम्बन्धित छ भने अब उठाउँ। कि तपाईँको चाहिँ गोलमेज सम्मेलन गरौँ न? केही सकिँदैन भने सकिँदैन भने सकिन्छ। जनमत सङ्ग्रह गराउँ न। हामी किन यो माग गर्न सक्दैन एमसिसीको बारेमा? या हामीले एउटा आवाज एक मत भएर दिन सकौँ न अन्तर्राष्ट्रियसँग सम्बन्धित भएको हुनाले। यसको विषयमा अलिक गम्भीर रूपमा तपाईँको चाहिँ छलफल बहस अबको दिनमा होस्। बैठकमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दलका नेताहरूभित्रको सङ्कीकरण सोचले गर्दा परराष्ट्र र सुरक्षा नीतिमा साझा धारणा बन्न नसकेको बताउनुभयो। त्यस्तै सभापति पवित्रा निरौला खरेलले एमसिसी बारे छलफलको माग भएकाले अर्को बैठकमा छलफल गरिने बताउनुभयो। काठमाडौँ उपत्यकामा लगाइएको जोर बिजोर प्रणाली हटाएसँगै सोमबारबाट निजी एवं सार्वजनिक सवारी साधन सञ्चालनमा आएका छन्। उपत्यकाका 3 जिल्लाको बैठकले जोर बिजोर प्रणाली हटाएको हो। नेपालमा कोरोना संक्रमण बढेसँगै माघ 8 गतेदेखि लागू हुने गरी सार्वजनिक एवं निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरिएको थियो। सार्वजनिक सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली गत साताबाट हटाए पनि निजी सवारी साधनमा लगाइएको जोर बिजोर प्रणाली भने सोमबारबाट हटाइएको हो। यस्तै उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको बैठकले फागुन 1 गतेदेखि भौतिक रूपमा कक्षा सञ्चालन गर्न सकिने 12 वर्ष पूरा भएका बालबालिकालाई स्वास्थ्य मापदण्ड पालना गरेर नियमित कक्षामा सहभागी हुन दिने तथा 12 वर्ष मुनिका बालबालिका भने 12 अनुसार आलो पालो कक्षामा सहभागी गराउने निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले जानकारी दिनुभयो। यसैगरी डान्स बार, दोहोरी, नाचघर, क्लब लगायत रात्रिकालीन व्यवसाय भने फागुन 1 गतेदेखि राति 10 बजे अगाडिसम्म मात्र सञ्चालन गर्न दिने निर्णय भएको उहाँले बताउनुभयो। कोरोना संक्रमण को जुन नयाँ भेरिएन्ट छ ओमिक्रोन, त्यसको संक्रमण बढ्न नदिनको लागि रोकथाम, नियन्त्रण र निदान एवं उपचारलाई थप प्रभावकारी बनाउने सन्दर्भमा यसअघि जुन जारी भएको आदेश थियो माघ 14 गतेको आदेशमा, त्यो आदेशलाई अब हामीले थप चाहिँ परिमार्जित गरेर जारी गरेका छौँ। जसमा हाल कायम भएको जुन हिजोको मितिसम्म कायम भएको जोर बिजोर प्रणाली थियो सवारी साधनहरूमा, त्यसलाई पूर्ण रूपमा चाहिँ हटाइएको छ। विद्यालय विश्वविद्यालयका जुन कक्षाहरू छन् त्यो कक्षाहरू सञ्चालन गर्ने सन्दर्भमा पनि नयाँ आदेश भएको छ। जसमा 78 फागुन 1 गतेबाट 12 वर्षभन्दा माथिका विद्यार्थीहरू पढ्ने जुन कक्षाहरू छ त्यो कक्षाहरूलाई नियमित किसिमले सञ्चालन गर्ने र 16 मुनिको चाहिँ बालबालिकाहरू अध्ययन गर्ने कक्षाहरूलाई अब अल्टरनेटिभ किसिमले चाहिँ सञ्चालन गर्ने भन्ने खालको आदेश गरेका छौँ। अरू आदेशहरू धेरै जसो यथावत छ। त्यसै गरेर अब पार्टी प्यालेसमा पूर्ण खोप लगाएका व्यक्तिहरू त्यो पार्टी प्यालेसको क्षमता हेरेर 50%मा वा 100 जनामा नबढ्ने गरेर सबै चाहिँ स्वास्थ्यका मापदण्डहरू पालना गर्ने गरेर सञ्चालन गर्ने गरी निर्णयहरू भएको छ। त्यही कुरालाई हामीले आदेशको रूपमा जारी गरेका छौँ। त्यस्तै खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्दा अब अन्तर्राष्ट्रिय जुन मापदण्ड छ जुन स्वास्थ्यको त्यो मापदण्डको पालना गरेर कुल दर्शक क्षमताको 50% भन्दा बढी नराख्ने गरी 2078 फागुन 1 गतेदेखि सञ्चालन गर्ने कुरालाई आदेशमा हामीले समेटेका छौँ। बाँकी अब जुन माघ 14 गते जारी भएको आदेश थियो त्यही आदेशको चाहिँ निरन्तरता छ। रात्रिकालीन लगायतका विभिन्न जुन व्यवसायहरू छ त्यो व्यवसायहरू अब उहाँहरूले जुन स्वास्थ्य र सुरक्षाको मापदण्डहरू पालना गरी राति 10 बजेसम्म सञ्चालन गर्न पाउने त्यो पनि फागुन 1 गतेदेखि लागू हुने गरी त्यही कुरालाई सबै नागरिकलाई अनिवार्य स्वास्थ्य मापदण्डको पालना गर्न समेत प्रशासनले आग्रह गरेको छ। पार्टी प्यालेसको हकमा भने पूर्ण क्षमताको 50% अथवा 100 भन्दा बढी भेला हुन नपाउने गरी सञ्चालन गर्न पाइनेछ। बैठकले सबै प्रकारका आमसभा, जुलुस, भेला, सम्मेलन, जात्रा, महोत्सव, हाट बजार लगायत भिडभाड हुने कार्य गर्न नपाउने निर्णय भएको छ।
नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सेब्युले तत्काल विद्यार्थीहरूलाई निशुल्क इन्डक्सन चुलो वितरण गर्न माग गरेको छ। सोमबार सिंहदरबारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषाललाई ज्ञापन पत्र बुझाउँदै अनेरा सेब्युले इन्धनको मूल्यमा वृद्धि भइरहेको अवस्थामा तत्काल विद्यार्थीहरूलाई निशुल्क इन्डक्सन चुलो वितरण गर्न माग गरेको हो। संगठनले सरकारले इन्धनको मूल्य वृद्धि गर्न मात्र नभई यसका अरू विकल्पबारे योजना बनाउनु पर्ने जनाएको छ। त्यस्तै विद्युतीय माध्यमबाट चल्ने यातायातका साधनको प्रयोगलाई प्राथमिकता दिन पनि संगठनले मन्त्री भूषालको ध्यानाकर्षण गराएका छन्। नेपालमा विद्युतको उत्पादनमा जोड दिन सकिए सस्तोमा जनताका आवश्यकताहरू परिपूर्ति गर्न सकिने प्रशस्त आधारहरू रहेको अनेरा सेब्युको भनाइ छ। त्यसो भए दिदीप्रति अनेरा सेब्युको आशा के भने इन्डक्सन चुलो छ नि, हाम्रो चाहिँ चुलोलाई चाहिँ आम विद्यार्थीप्रति निःशुल्क सरकारले उपलब्ध गराइदियो भने यो अत्यन्तै राम्रो काम तपाईँको पालामा हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसो भए कारण इन्डक्सन चुलो चाहिँ अहिले विद्यार्थी, मजदुर र सामान्य चाहिँ जनताको बिचमा पुर्याइदिएर ऊर्जा मन्त्रालय, त्यही पनि पम्फा दिदी भएको बेलामा यति काम गरिदिनु भने साह्रै आनन्दित हुन्छ भनेर आएको दिदी हामी अहिले सकारात्मक ढङ्गले सोच्नु। काठमाडौँ महानगरपालिकाले सोमबारदेखि विद्यार्थीलाई कोरोना विरुद्ध फाइजर खोपको दोस्रो मात्रा लगाउन सुरु गरेको छ। खोपका लागि महानगरपालिकाको 32 वटै वडाको विद्यालयमा खोप केन्द्र तोकिएको छ। 12 देखि 17 वर्ष उमेर समूहका पहिलो खोप लगाई 21 दिन पूरा भएका बालबालिकाले पहिलो मात्रा खोप लगाएको खोप कार्डको साथमा दोस्रो डोज लगाउन सकिनेछ। शनिबार बाहेक अरू सबै दिन बिहान 10 बजेदेखि दिउँसोको 4 बजेसम्म खोप कार्यक्रम सञ्चालन हुनेछ। खोप अभियान आउँदो फागुन 5 गतेसम्म चल्ने महानगरले जनाएको छ। महानगरले सबै वडा कार्यालयलाई परिपत्र गरेर स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी खोप लगाउन निर्देशन समेत दिएको छ। सरकारले बागमती नदी किनारमा अनधिकृत रूपमा निर्माण गरिएका बस्तीलाई विकल्पसहित स्थानान्तरण गर्ने तयारी गरेपछि विरोध सुरु भएको छ। सोमबार संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले काठमाडौँको माइतीघरबाट बबरमहलसम्म बसोबासका आधारमा लाल पूर्जा वितरण तथा स्थायी विकल्प बिनाको उठीबास सदाका लागि बन्द गर्न भन्दै ध्यानाकर्षण स्वरूप विरोध र्याली निकालेका छन्। र्यालीमा सहभागीहरूले बसोबासका आधारमा लाल पूर्जा देऊ, उपत्यका पनि आय गठन गर, सुकुम्बासी एकता जिन्दाबाद लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। एक साताभित्र नै नदी किनारा अतिक्रमण गरेर निर्माण गरेर बनाएको संरचना हटाइने तयारी सरकारको छ। पहिलो चरणमा थापाथली र शान्तिनगरको अस्थायी बस्ती हटाएपछि नदी किनारमा निर्माण गरिएका अवैध बस्तीलाई पनि हटाउने कार्यलाई अभियानकै रूपमा अगाडि बढाइने योजना सरकारको छ। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले डोजर चलाएर थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाइएको भए तापनि विकल्प नदिँदा
सुकुम्बासीहरू फेरि थापाथलीमै अस्थायी संरचना बनाएर बस्दै आएका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले जोखिमयुक्त भएको ठाउँको बस्ती हटाउन तयार रहेको भन्दै त्यसका लागि भूमि सहितको विकल्प चाहिने जनाएको छ। अस्ट्रेलियामा अक्टोबर 16 देखि नोभेम्बर 13 सम्म हुने आइसिसी पुरुष T20 विश्वकप क्रिकेटको टिकट बिक्री खुल्ला गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सोमबारबाट विश्वकपको सबै खेलका टिकट बिक्री खुल्ला गरेको हो। बाल बालिकाका लागि पहिलो चरण तथा सुपर 12 का लागि $5 टिकट बिक्री खुल्ला गरिएको छ। त्यसैगरी अन्य व्यक्तिका लागि भने टिकटको सुरुवाती मूल्य $20 रहेको छ। विश्वकपका खेलहरू एडिलेड, ब्रिस्बेन, होबार्ट, मेलबर्न, पर्थ र सिडनीमा हुनेछन्। यसैबीच सुपर 12 अन्तर्गत भारत र पाकिस्तान बीच अक्टोबर 23 मा हुने खेलका सबै टिकट बिक्री भएको छ। बिक्री खुल्ला भएको केही समयमै भारत र पाकिस्तान बीच हुने खेलको टिकट बिक्री भएको हो। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक 15.5 अङ्कले बढेर बन्द भएको छ। यस दिन 15.69 अङ्क बढेर 2851.86 बिन्दुमा पुगेको छ। यस दिन नेप्से सूचक बढे पनि कारोबार रकम भने निरन्तर जसो घट्न थालेको छ। यस दिन 224 कम्पनीका 95,12,580 किता सेयर किनबेच भएर 5 अर्ब 2 करोड 20 लाख रुपियाँको मात्रै सेयर कारोबार भएको छ। सुन चाँदीको भावमा सामान्य वृद्धि भएको छ। सुन तोलामा 100 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापला सुन प्रति तोला 92,600 रुपियाँमा कारोबार भइरहेको छ। यस दिन तेजाबी सुन प्रति तोला 92,100 रुपियाँ पुगेको छ। साताको दोस्रो कारोबार दिन सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले उकालो लागेर प्रति तोला 1,255 रुपियाँमा खरिद बिक्री हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1,570 जनामा कोरोना संक्रमण पुष्टि। स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने निर्णय। एमसीसीलाई लेखेको पत्र कूटनीतिक मर्यादा विपरीत रहेको। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा add life to your style. Wellness Mall, a natural way to improve your health.